काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयले भाडामा लगाएका सटरहरूमा ताला लगाएको छ। काठमाडौँ महानगरपालिकाले शिक्षा विभाग र महानगर प्रहरी बल सहितको टोलीले महानगरभित्र रहेका सामुदायिक विद्यालयले भाडामा लगाएका सटरहरूलाई बन्द गराउँदै ताला लगाएको हो। यसै क्रममा बुधबार महानगरले बानेश्वरमा रहेको रत्नराज्य माध्यमिक विद्यालय लगायत विद्यालयले भाडामा लगाएका सटर बन्द गराएको हो। महानगरपालिका शिक्षा अधिकृत केशव गेवालले सामुदायिक विद्यालयहरूले व्यावसायिक प्रयोजनका लागि सटर भाडामा लगाउन नपाउने नीति अनुसार ताला लगाएको जानकारी दिनुभयो। महानगरभित्र रहेका 37 सामुदायिक विद्यालयले भाडामा लगाएका सटरहरू बन्द गरिने र उक्त स्थानलाई पठन पाठनका साथै अतिरिक्त क्रियाकलापमा प्रयोग गरिने उहाँले बताउनुभयो। टहराहरू सटरहरू बनाएर भाडामा लगाउने र त्यो भाडा लिने जुन एउटा चलिरहेको छ हाम्रो महानगरभरि 37 स्कुलमा त्यस्तो देखिएको छ र अहिले चाहिँ महानगरको नीतिअनुसार त्यो भाडाको सटर जुन भाडामा लगाइरहेको छ त्यसलाई चाहिँ खाली गरेर जुन अहिले महानगरपालिकामा सामुदायिक विद्यालयहरूमा विद्यार्थीको चाप चाहिँ एकदमै बढ्दो छ। ती हाम्रो कक्षा कोठामा विद्यार्थीहरू चाहिँ खचाखच भरिएका छन् र भित्रको बसाइ व्यवस्थापन त्यस्तै गरेर खेलकुद खेल्ने ठाउँहरू म्यानेजमेन्ट गर्नको लागि हामी चाहिँ यो 37 विद्यालयमा हिजोदेखि कर्मशः अगाडि बन्द गर्दै हिँडेका छौँ र अहिले चाहिँ हामीले खास गरी त्यो सामान चाहिँ सार्नको लागि 7 म्याद दिएका छौँ। 7 सम्बन्धित व्यापारीले सारिसक्नुपर्छ। यदि सारिसक्नु भएन भने त्यसपछि अर्को प्रक्रिया अगाडि बढ्छ र यो यसको खास उद्देश्य भनेको विद्यालयको सम्पत्ति जुन हाम्रो बच्चाको अधिकतम हितमा प्रयोग हुनु पर्थ्यो त्यो हुन सकेन। त्यो कारणले गर्दाखेरि ती सटरहरू खाली गरिसकेपछि कसैमा विद्यालयको किचन बन्न सक्छ, कसैमा चाहिँ ठाउँ छ भने प्लेग्राउन्ड बन्न सक्छ, त्यसै गरी बाल उद्यानहरू बन्न सक्छ। त्यो हिसाबले चाहिँ महानगरले चाहिँ यो क्रियाकलाप अगाडि बढाएको हो। यसअघि महानगरले आइतबार 4 सामुदायिक विद्यालयले भाडामा लगाएका 61 सटरमा ताला लगाएको थियो।